एरियालाई राङखानी भन्छन्, त्यो गाउँको नाम पाई हो, त्यो गाउँको सर्वशक्तिमान हाम्रो जीवनदायी हो होइन। राति झाम्रे गाउँ लानु भयो अरे, उहाँलाई अनि खुट्टा बाँधिएर अनि केटी लिएर अन्त गरेको चिन्नु भयो नि? चिन्दिन। सिमली छायामा बसी परियाला म सास फेरेको, उमेर भइसक्यो 80, कन्ठुला दुःखले घेरेको। तिन क्लासमा फेल भएर अनि सात क्लासमा कालो धन थुपारेर मस्ती गर्नु भन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस बरु जिन्दगी पसिनामै हाम्रो। चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा बोतिहार। सबै सबैको नेपालीको जिन्दगी सुध्रियो भने मेरो पनि सुध्रला, एकैचोटि सबै खुसी होला भनेरै मैले सामान्य जिन्दगी रोजेको। देश यस्तो हुनुमा कारण के होला जस्तो लाग्छ? राजनीतिक नेतृत्वमा विभिन्न किसिमको स्वार्थ पलाउँदाखेरि र त्यो आफ्नो स्वार्थको लागि मात्रै सत्ताले केन्द्रित गर्दा देशको अवस्था चाहिँ यो हुन गएको छ। कृष्णकण जस्तो मान्छे र जीवन शर्मा जस्तो मान्छे यो देशमा पैदा हुन्छ कि केही देशले कोल्टो फेर्दो जस्तो लाग्छ। जीवन दाई आयो है तपाईँको गाउँमा एकदम। नमस्कार नमस्कार, यहाँ तपाईँ घर देखिन्छ? ओहो अध्यक्षज्यू नमस्कार। ओहो जीवन दाई धन्यवाद। नमस्कार, हिमालय टेलिभिजन इन्द्रायणी डट कम युट्युब हेर्दै हुनुहुन्छ, क्यामरामा दीपक घिमरी भाइ, नवीन सिग्देल र विवेक ओली आउनु भएको छ, अरू सिङ्गो टिम हामी आएका छौँ, व्यवस्थापक प्रतिमा कणेल, भक्तवार देउवा लगायतलाई मिस गर्दै हामी। यो ठाउँ यति रमाइलो छ कि तपाईँ घर कुन हो? सिधै यहाँबाट जुन देखिन्छ तिनटा झ्याल जस्तो, माथि दुईटा झ्याल, माथि दुईटा झ्याल तल हो, अगाडि आँगन, त्योभन्दा अगाडि रुख होइन, माथि बट्टि टक्क हो, अलि माथि निलो घर, यतातिर बाँसको झ्याङ छ, झ्याङनिर गोठ छ, पाई भन्ने गाउँ थियो। एरियालाई राङखानी भन्छन्, त्यो गाउँको नाम पाई हो, त्यो गाउँको सर्वशक्तिमान हाम्रो जीवनदायी हो होइन। इन्द्रणी आइपुग्यो हजुरको गाउँमै? आयो, एकदम धेरै धेरै राम्रो छ। इन्द्रणी ग्रुपले हाम्रो गाउँलाई अब माया गर्यो है, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। इन्द्रणी समूह, तपाईँ विशेष गरी कृष्ण कडेल लगायतको टिम, अब यो हाम्रो गाउँमा आउनु भनेको हाम्रो गाउँको नै एउटा सौभाग्य हो भनौँ। तपाईँ यहाँ बसेर गीत गाएको याद छ कि नै कहिले? डाँडा पाखा त जम्मै मेरो चाहिँ खाइ खेल्ने बस्ने ठाउँहरू हुन्, पञ्चायतकालमा लुकी लुकी हिँड्दाखेरि यही गाउँमा म चाहिँ यहीँका जनताले बचाउँथे, आफू चाहिँ दिउँसो हाम्रो कार्यक्रम हाँडीकोटको डाँडो पाईमा हामी पुग्नै पर्छ, हिँडौँ साथी चाँडो, यो सन्देश पुर्याउनु पर्छ प्रत्येकका घर घरमा,
देशको सच्चा साङ्गीतिक सबुत उही हो जीवन शर्मा। जीवन दाई हजुर, तपाईँको कपाल फुल्यो, भर्खरको तन्नेरी हुँदा यहाँ हिँडेको यादहरू आछ। पञ्चायत कालमा त अब घर घरमै लुकिन्थ्यो, यहाँ आफू बाहिर बसेर मलाई भित्र लुकाएर बचाउनुहुन्थ्यो यहाँको दाजु। प्रत्येक घरका बुवा आमा सरी तपाईँको यहाँको। हजुर सबै फर्कँदै छु मेरै गाउँमा, हो फर्कँदै छु मेरै गाउँमा, साथीभाइ भेट हुँदै ठाउँ ठाउँमा, फर्कँदै छु मेरै गाउँमा, फर्कँदैछु मेरै गाउँमा। दर्शकवृन्द, अहिले गाउँ बस्तीहरू रित्ताएर खाली खाली छन्, देशका युवा शक्ति जति सबै विदेशमा पलायन छन्, कोही गाउँका बाजाबारी ठुल्ठुला त्यसै छोडेर अथवा बेचेर हिँडेर गरिबी भयो भनेर हिँडेछन्, कोही मानसिक कारणले हिँडेछन्, कोही लहरले हिँडेका छन्, कोही नपुगेर हिँडेका छन्, जाने पनि तीन तरिकाले गइराखेका छन्, होइन दाइ? हरेक स्रष्टाको घर गाउँ खोज्दै हिँड्दा हामीलाई आनन्द आउँछ। बिहा पनि यसै गाउँबाट हो दाइ? अरे गुल्मी दाई, इन्द्रेणीमा हाँसेको याद छ नि? त्यो त संसारभरि फैलियो। आज कस्तो लागेको छ भाउजू? रमाइलो लागिरहेछ। रमाइलो लागेको छ है? आज आफ्नै गाउँमा इन्द्रेणी सहित आयो। हजुर, घर घर गीत गाउनु पर्छ है? ए हुन्छ। हजुरको म फ्यान हो नि, थाहा छ कि नै? हुन्छ, धन्यवाद छ। ए दाजु अनि भाउजू सँगै आउनु भएको छ, छोरी यो कार्यक्रम हेर्नु पर्छ हामीले सधैँ भरि। छोरी आराम हुनुहुन्छ? कति पछि आउनु हो गाउँमा? म त अस्ति भर्खर नै आएको थिएँ। म त हिजो आउनुहुन्छ भनेर यहाँ फुपू कहाँ, तपाईँलाई त मैले चिने जस्तो लाग्यो। पहिला उहाँले लानु भएको नि त इन्द्रनी, अनि हजुर गएको सहयोग लिने गएको। हजुर हजुर, सन्चो भयो? अहिले बाबा हुनुहुन्न, अहिले जानुभयो, अहिले म र मम्मी माथि छौँ घर। दाइ मेरो यो जुत्ता अहिले 3 वर्ष पुग्यो, मेरो चप्पलले 3 महिना पुग्यो। यहाँ पहिला गाडी देखेला भन्ने कल्पनै थिएन, यो बाटोमा गाडी हिँड्ला भन्ने के थाहा के थाहा है? तर तपाईँ घाँस काट्नु त त्यहाँ पनि जानु होला नि, घरबारी हो नि, बाघ लाग्छ कि नि? बाख्रा खान्थे हो है? तपाईँले बाख्रालाई बाघले हेर कुटाइ खानु भयो कि नै? छैन छैन है, म भैडा हेर्ने बाख्रा हेर्नु जान्थेँ पहिला, तर गुरुसित जान्थेँ है, ए गुरुले पढाउने अनि बाख्रा हेर्न सँगसँगै जाने। गाई चराउनु जानु? तपाईँ त पण्डित, अब गाई त धेरै हुँदा हुन्। नमस्कार हजुर। ओहो सन्चै, मेरो साथमा एकजना आउनु भएको छ, चिन्नु भयो? उहाँ त हाम्रो जीवन शर्मा सर, नमस्कार। सानलाई के छ? उहाँलाई चिन्नु भएको नै? हजुर उहाँलाई त अब साथीभाइ थिए हो र, पहिला उहाँ र तपाईँ नि साथी साथी होइन तपाईँले? हजुर। सानो उहाँ कस्तो हुनुहुन्थ्यो? ठिकै। अनि तपाईँहरूले यस्तो गर्नुभयो अरे नि, तपाईँलाई राति झाम्रे गाउँ लानुभयो अरे, उहाँलाई अनि खुट्टा बाँधिएर अनि केटी लिएर अन्त गरेको अनि चिन्नु भयो उहाँलाई? किन्न चिन्ने हाम्रो सर र सर हामीलाई पढाउनु भयो नि हुन त आमै, तपाईँले त पढाउने काम पनि खुट्टा बाँध्ने फेरि हेर्नुहोस् त, जीवन शर्माका समकालीन साथीहरू कति रमाइलो हुनुहुन्छ। सानलाई तपाईँ नाम के हो? मनबहादुर थापा। मनबहादुर थापा, तपाईँ घर कुन हो? मेरो है नजिकै। भाउजू कतिको रमाइलो लागेको छ? एकदम रमाइलो। चिन्नु भयो उता? हाम्रो त सर हुनुहुन्छ नि घर गाउँको। ए तपाईँलाई पढाउनु भएको? पढाउनु त पढाउनु पढाएकै छैन, नपढाएकै छ। तर तर दाइ तपाईँ भाग्यमानी हो है। अनि तपाईँहरूको गाउँमा पनि यहीँबाट यहाँदेखि माथि रानी पन्देर भन्ने छ, यसको मुहान दाइ पहिले पानी लान्थ्यो कि यो प्रजातन्त्र आएपछि हो? पहिले हो, जुगमै हो, पञ्चायत कालमै? पञ्चायत कालमै हो। तपाईँ गाउँ त विकास भएर छ हजुर? मेरो बाजे मुखिया। तपाईँको बाजे मुखिया? उहाँको बाबा जिम्माल। ए तपाईँको बाजे मुखिया, तपाईँको बाजे जिम्माल? ए हाम्रो बाजेले नि। बाजेको नाम भन्नुहोस् त? बाजेको हरि मुखिया श्री, हरिप्रसाद मुखिया श्रीको आत्माको चिर शान्ति हो कामना। उतिखेरै पानी लानु भएको छ। जिम्मालको नाम? चन्द्रदत्त। चन्द्रदत्त उपाध्याय। सङ्घर्षको बोक्दैछु भारी, यही हो मेरो वास्तविक चिनारी, नवल पुरैमा ठुलो कुरा
केही छैन मसँग, म त यसै खुसी छु सानो कुरैमा। आहा भाइ, तपाईँ त राम्रो गाउनु हुँदो रहेछ नि त। ठाउँ नपाएर अनि पहिला गर्थेँ जीवन शर्मा अङ्कलले लगेर, अनि बाबालाई हेर्न परेर आएको, नत्र म उतै कलाकारै हुने, कलाकारै हुने। रामबहादुर केसी। रामबहादुर केसी हजुर। नमस्ते। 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 को आउनु भयो भन्नुहोस् त? ओहो, चिनेको छु नि, केनाको भन्नु पर्यो र। तपाईँ पनि भन्नुहोस् त। रामकिशनजी आउनु भएछ। ए, रामकिशन हो? ए, उहाँले के गर्नुहुन्छ? नेतागिरी गर्नुहुन्छ। ए, नेतागिरी गर्नुहुन्छ। अरू के गर्नुहुन्छ उहाँले? गीत गाउनुहुन्छ नि। कस्तो गीत गाउनुहुन्छ? उहाँले जान्ने, हामीहरूले जानिन्न। अनि राम्रो घचिला घचिलो गीत गाउनुहुन्छ। तपाईँ नाम के हो दाई? मेरो नाम खड्का बहादुर हो। खड्का बहादुर, यस जीवन शर्मा दाईको साथी हो तपाईँ कि कहाँ कहाँ हो? साथी जस्तै नै। साथी हो। सानोमा कस्तो हुनुहुन्थ्यो जीवन दाई? अब सानोमा म पनि त्यस्तै, घर पनि नबस्ने, सानोमा नै टाँटो मान्छे हो। उहाँ तपाईँ जस्तै, उहाँ पनि घर नबस्ने, तपाईँ पनि घर नबस्ने? त्यस्तै त्यस्तै भयो एकछिन, अचल त म घरै छु। दाई, प्रजातन्त्र गणतन्त्र ल्याउनु त गुर्ने, तपाईँ क्या हेर्न? यो बोल्ने होला सके भनेको कुरा अब निश्चय नै यहाँबाट आउँछ। रामकृष्णसँग भेट भएपछि आउँदैन त भनेर पहिला तपाईँलाई रामकृष्ण भन्दा रहेछ नि। मेरो नाम त यो ए रामकृष्ण हो। दाई राम, म कृष्ण गुड होइन। जीवन शर्मा दाईको गाउँ पाई हो यो। ए, देशको सारा समस्या जिउका त्यो छ ताजै, जीवन दाईको सिरानको गढो रहेछ हजुर बाँझै। यो गाउँकाले यहाँ पनि खेती लान्छन् है? बढी भएर होला कि मान्छे विदेश गएर? दाई मान्छे विदेश गएर हो? मान्छे विदेश विदेश जाने भयो। यो बाँसले छेको नि तपाईँ घर? निलो घरदेखि पल्तिर, निलो घरदेखि मुनि। तर तपाईँ त सम्मा जन्मिया रहेछ नि दाई, होइन? छत्र कस्तो लाग्यो? एकदम यस्तो फ्यान्टास्टिक, यति मजा, गाउँ अब खतरा भइहाल्छ। दाईको गाउँ पनि सम्म हुँदा विचार पनि सम्मै छ है। नमस्कार दिदी। जीवन दाई, तपाईँको सर कि के? थारा गएर गीत गाउनु लाएको, मेरो खुट्टो बाँधिदिएछ नि त, केटाकेटी कहाँ गएछ भनेर हँसाउनु भएको थियो। कहाँको थारो हो त्यो? कहाँको थाहा? हाम्रो हानी जानु तोकेर माथि बजाउँदै, सारङ्गे हो कि के हो, बजाउँदै जानुहुन्छ? जानुहुन्छ। सानोमा कतिको हँसाउनुहुन्थ्यो जीवन दाई? हो, सानोमा त जति पनि, अहिले हामी यस्तो भइयो, उहाँ यस्तो हुनुभयो। उहाँले कस्तो कपाल फुलिया छ? कपाल त फुलिया छ, उमेर त धेरै भयो होइन नि? हो र, उमेर धेरै भए होइन, विश्वास तपाईँको कसरी? हेर्नु त यहाँनिर मोबाइलमा उसमा देख्छौँ हामीले, इन्द्रेणी भन्दै हेर्दै टिभीमा। त्यहाँ र यहाँमा कति फरक लाग्यो दिदी? फरक त फुला जाँद्रै त ल होइन, त्यहाँ अलि बुढो देखिन्छ है? देखिनुहुन्न, कति गर्नुहुन्छ टिभीमा र उसमा मोबाइलमा कस्तो गर्नुहुन्छ हामीले हेर्छौँ। भाइ, खेतीपाती खुब हुँदो रहेछ है? हुन्छ। तपाईँहरू कहाँ खाना नपुग्ने कोही थिएन क्या पहिला? थियो, गरिबीहरू पनि थियो। यो घर कसको हो दाई? जेठाबाको घर। तपाईँ आफ्नै जेठाबाको? कति राम्रो रहेछ त। यहाँका मान्छे विदेशमा को को छन्? सबै विदेश हुन्छ नि, सबै विदेश है? कान्छिया। ओहो, हजुरको कान्छियामा बाख्रा रहेछ, भैँसी रहेछ। कान्छिया है, नमस्कार। के हेर्नु भएको त्यस्तो? सानोमा जीवन शर्मा दाई कस्तो हुनुहुन्थ्यो? यही फुल जस्तै। यही फुल जस्तै राम्रो है, कसैको आँखा हाल्दा नबिजाउने, कसैको नबिजाउने। गाउँमा ढिला आए त कहिले आउला भन्ने लाग्दो है? लाउँछ, कहिले कहिले क्यासेटमा गीत गाउँछन् के रे, अनि हो रामकृष्णको गीत गाओ एकछिन त सुन्नु पर्यो भनेर सुन्छौँ। अब थाहा पाउनु भयो नि, जीवन दाईको नाम रामकृष्ण हो यहाँनिर। रामकृष्ण ढकालको नाम ए, पहिला रामकृष्णै भन्नुहुन्थ्यो? हामीले त्यही भन्थ्यौँ के रे, पछि जीवन शर्मा। उहाँले हरेकका जीवनका गीत गाएको हुँदा जीवन शर्मा होइन हजुर? उहाँको गीत कतिको मनपर्छ हजुर? धेरै मनपर्छ। डाँडापाटा जेठाबाको घर हो? ए, डाँडापाटा जेठाबाको। सबै तपाईँहरूकै सन्तानको मात्रै थियो?
तर खेतीपाती पनि कस्तो राम्रो हुँदो रहेछ हैन सबै दाजुभाइहरु आचार्यहरु सुनेछ ए सबै आचार्य नै आचार्यको ए रङखानीको पाइमा हजुर कति राम्रो गाउँ छ जीवन शर्मा जन्मेको घर स्वर्गै जस्तो ठाउँ छ हैन ए ओ त्यही हो जीवन दाई घर यो घर कसको दाई यो हाम्रो छोरीबारी नमस्कार काहीँले भएको घर हो अरे नि त बिरालालाई यहाँ चोट लागेछ हेर्नुहोस् त तर हामीले यो गाउँ छैन दाइ यसलाई उमा भनेर पोलेर कसरी खान्थ्यौँ तपाईँलाई थाहा छ थाहा छ सानोमा खानुहुन्थ्यो नि बाला पोलेर खाइन्थ्यो मिचेर उमा आमामा म साग कत्रो हो कि दाइ तपाईँहरू कहाँ भव्य राम्रो हुँदो रहेछ जे पनि उन्नत तरिका लगाएपछि सबै चिज फल्छ नि यही हो जीवन शर्माको गाउँ हेर्नुहोस् त खेतीपाती यस्तो छ सम्म रहेछ बाग्लुङ डाँडा काँडा भए पनि यो हल हले हो यो के हुन्छ ए हल हलेको साग छ धर धर्म तिम्रै माया लाग्छ भनेको यही हो टाउको दुखेको सन्चो हुन्छ दिदी हजुर नमस्कार चिन्नु भयो नि चिनेछु नि यहाँ म दिदी फोनमा हेरिरहेको छु उहाँलाई नि उहाँलाई चिन्दिनँ बाहिरको गाउँको मान्छेलाई चिन्दिनँ तपाईँलाई चिनिन्छु यहाँ सरलाई चिन्छु कस्तो राम्रो हेर्नुहोस् त गाउँघरमा के हुँदैन र गाउँघरका मान्छे रसिला पसिला मनमा पाप हुँदैन कति पाल्नुभएको छ गाई भैँसी बाख्रा हेर्नुहोस् त मल खाएको यही अर्ग्यानिक मल भनेको यही हो ट्रक्क गाई भैँसी पाल्यो तिनलाई घाँस हाल्यो स्याउला हाल्यो त्यसको मल लर ट्र्याक्क खेतबारीमा हाल्यो होइन कुखुरा पनि छ भैँसी पनि छ होइन अनि कति पर्छ यो भैँसीलाई यसलाई त 90,000 कति पर्छ त्यही हो राम्रै मूल्य दिए 20,000 ल 20,000 दिएर 2 वर्ष पाले त यो 1,00,000 भइहाल्छ भयो नि अब भर भयो भनेर भयो नगर सर अब लान्नन् भन्ने बेला ल अहिले आउँछु ए जीवन दाईको गाउँमा आउँदा हामीलाई के को डर छ साह्रै राम्रो पुरातो यो घुमाउने घर छ होइन कहिले बनाएको यो 1 सालमा 2001 सालमा बनाएको 2001 सालमा बनाएको कहिले बनाएको यो ससुराहरूले बनाउनु भयो हेर्नुहोस् त म त 1 साल भयो होला भनेको त 1 साल 2001 सालमा 2001 सालमा बनाएको घर हो अब ससुरा बाजे पुर्खाहरू गइसके अब हाम्रो पालो यो अझै 100 वर्ष केही हुँदैन अब नातिको पालो अब यसलाई संरक्षण राख्नु भए सबैको हुन्थ्यो सर संरक्षण सकिएन किन नसकिने यसो हो नि त अब यसलाई सिमेन्ट बालुवा ल्याएर खर्च हार्न सकिएन त भयो आर्थिक कमजोरी भयो सबभन्दा भैँसी पाल्नु भएको छ भैँसी छ सर अनि को हुनुहुन्छ घर घरमा 2 भाइ छोरा खान पढ्न गएको चिता हुन्छ हजुर अनि अब श्रीमानले यहीँ कुटो कोदालो हार्ने श्रीमतीले गोबर बोक्ने अब यो घरलाई संरक्षण कसरी हार्ने यो जीवन शर्माको गाउँ है जीवन शर्मा त्यति ठुलो कलाकार हुनुभयो कस्तो लाग्छ एकदम राम्रो ठिक लाग्छ उहाँ गाउँमा पनि साह्रै असल मान्छे रे एकदम असल म तपाईँलाई हेरिराखिन्छ के रे यो घर तपाईँहरूको यो दिदीको हो ए दिदीको घर पाइमा पर्छ मेरो घर हो पयु किन दाईको कान्छो भाइ भनेको नै मयु भन्नुहोस् खै छन् भैँसी भैँसी त एउटा छ अनि गाई नि गाई त छैन भाइ ब्याउनी छ कि थाहै छ भैँसी भैँसी ब्याउनी हुन् ए ल ठिक छ अनि जीवन शर्मा दाई गाउँमा आउँदा कस्तो लाग्छ रमाइलो लाग्यो पहिला पहिला यो गाउँमा टोयलेटको चलन थिएन टोयलेट हुनु थियो कि भाइ अनि टोयलेट नहुँदाखेरिको टोयलेट हो यो पुरै टोयलेट हो गोरुले घुकुचेर भगाएर पुर्याउँथ्यो यो असुर सबभन्दा खेतको बिउलाई राम्रो हुन्छ होइन दाइ अनि ऊ त बेडुलो हो दाइ तपाईँले बेडुलो भन्नुहुन्छ होइन हामीले यसलाई गेडुलो भन्छ गेडुलो गेडा भएर गेडुलो खाने बेला त बेडुलो हुन्थ्यो तर अहिले दिदी यो खेती किन राम्रो भएन अहिले वर्षा भएन ए वर्षा नभएर है माघमा पानी पर्नु पर्थ्यो त्यो नपर्नाले अहिले खेती छैन असोजबाट अहिले चैतसम्म पानी परेकै छैन एक थोपै परेकै छैन पानी आकाशमा बादल लाग्दा देख्छ भने अचम्म लाग्छ अचम्म लाग्छ तपाईँको हो यो भाषा दाई आयो बल्ल जीवन शर्मा दाईको लाल पूर्जामा दर्शक पनि हेर्नुहोस् त जीवन शर्मा कहाँ जन्मिने होला त्यति धेरै जनताका गीत गाउने सारा उहाँले गीत गाएर सुनेर नेता भएका मान्छे अहिले मन्त्री कति छन् होला होइन
सयमा त बढी होला नि नमस्कार हजुर नमस्कार जीवन दाईलाई के भन्नुहुन्छ मेरो अंकल तपाईको अंकल उहाँ अलि बुढै पर्दो रहेछ के खलक भक्ति हो हामी 10 वर्ष जेठो म भन्दा 10 वर्ष जेठो अहिले तपाई भन्दा केटो देखिनुहुन्छ के देखिनुहुन्छ म घाँस काट्दा बुढो भयो यहाँ सँगै घाँस काट्न जानुहुन्थ्यो कि नि पहिला जान्थ्यौं नि उहाँको सँगै घाँस काट्न जानि सँगै खाजा खानि हामी त बस्नि साथीभाइ हुन् त बाउ छोरा हुँ तर साथीभाइ हुँ कतिको रोमान्टिक हुनुहुन्छ रोमान्टिक एकदम सानैदेखि सर एकदम नमस्कार सर अनि म रामेश महतो यही जनतामाई पाइमा पढाउँछु यहाँ पनि जनतामावि हो हजुर सबैलाई नमस्कार है भाइ तपाईँ जन्मेको यही घर यो पछि बनेको पहिला घुमाउने घर थियो ए तपाईँ घुमाउने कत्रो थियो घर घुमाउने घर खरले छाएको थियो त्यहाँ पारि छ नि एउटा घुमाउने घर त्यही डिजाइनको तर ठुलो ठुलो थियो पहिला खरको घर थियो घरकै पाली थियो है पछि फेरि पाली ढुङ्गाले छाएको थियो घर उही पुरानो घुमाउने थियो यो घर टक्क आइपुग्दा कुन दिनको झल्को आउँछ तपाईँलाई दाइ मलाई बोइको याद आउँछ बोइले उयो आँगनमा आँगन त यही नै हो है यस्तो गुब्री परेर हातमा साँदै टुकु टुकु हिँडाएको चाहिँ पहिलो सम्झना मैले जिन्दगीको पहिलो म छु भन्ने आभास त्यति बेला भएको थियो हजुरआमा अहिले कति खुसी हुनु होला माथि स्वर्गबाट होइन मेरो नाति संसारको प्यारो छ भनेर होइन दाइ तपाईँले यति हँसाउनु भयो इन्द्रणीमा त्यो हाँसो आज चाहेका छन् जनताले तपाईँ त एउटा देशलाई चाहिने एउटा सिङ्गो मान्छे हो तपाईँको चाहिने कार्यक्रम प्रोग्राम मैले डेली हेर्छु अझ मलाई मेरो शरीरमा चाहिँ एकदम रहेछ हेर्नुहोस् एकदम का खाना बनाउनु आयो भने 6 बजी टिभी खोल्दैन बस्ने मजाले यति राम्रो मान्छे हुनुहुन्छ तपाईँहरू के बयान गरौँ आदरणीय जनवादी गायक नेपाली जनताका ढुकढुकी जीवन शर्माको पुर्ख्यौली थलोमा जन्मघरमा आएका छौँ जीवन दाई तपाईँहरूका पहिला सुन्तलाहरू पनि हुँदो रहेछ नि यहाँ जे पनि हुँदो रहेछ होइन सबै हुन्छ यहाँ अब तपाईँ त जिम्मालको छोरा होइन खाना लाउनुको त दुःख कहिल्यै भएन दाई कहिले दुःखै थियो कहिले दुःखै थियो एकदम विषम परिस्थिति कन्ठुला दुःखले घेरेको सिमली छायामा बसी हरियाला मुसास फेरेको उमेर भइसक्यो 80 कन्ठुला दुःखले घेरेको छोरी पाले ताले यही भारीको भरमा छोरा छोरी पाले ताले यही भारीको भरमा जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म वैशाखको धुपमा पनि सुख पाइन मैले वैशाखको धुपमा पनि सुख पाइन मैले साउनको बाढी पहिरो भन्न पाइन मैले निमुखो यो सर्वहार साधुको कोसेली फुकायो हिजको जिउको सारा डाँडामा पसिन सुकायो सिमली छायामा बसी हरिया लामो सास फेरेको उमेर भइसक्यो 80 कन्ठुला दुःखले घेरेको छोरीहरू
हुर्के बाडे घर घर गए छोरीहरू हुर्के बाडे घर घर गए छोराहरू पाँचै भाइ मुगलानिया भए नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी मेरो साथी लौरो बाहेक छैन अरू सुन्ने मागेर छोरेर भएन पसिना नझरिकै छैन बोकेर अर्कैको भारी जिन्दगी थामेको जुभारी सिमली छायामा बसी हरिया लामो सास फेरेको उमेर भइसक्यो असी झन् ठुला दुःखले घेरेको कहिले काहीँ साथ दिने बुढी ती घर कहिले काहीँ साथ दिने बुढी ती घर छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर मलाई भन्दा छिट्टै आयो उसलाई पापी काला मलाई भन्दा छिट्टै आयो उसलाई पापी काला हात खुट्टा सुन्याएर घुमाई उसले चोला सम्झेर पुराना दिन आँखामा समुद्रै छल्कियो झन्डेरै साहुको ऋण सम्झँदा हृदय सल्कियो सिमली छायामा बसी हरिया लामो सास फेरेको उमेर भइसक्यो असी झन्ठुला दुःखले घेरेको सिमली छायामा बसी हरिया लामो सास फेरेको उमेर भइसक्यो असी झन्ठुला दुःखले घेरेको सिमली छायामा बसी हरिया लामो सास फेरेको उमेर भइसक्यो असी झन्ठुला दुःखले घेरेको झन्ठुला दुःखले घेरेको सिमली छायामा बसी भरिया लामो सास फेरेको नमस्कार हिमालय टेलिभिजन इन्द्रायणी डट कम युट्युब हेरेर संसारभरि बस्नुभएका दर्शकमा हार्दिक स्वागत छ तपाईँले हाम्रो पृष्ठमा देखिराख्नु भएको छ आजको यस्तो विशिष्ट प्रतिभा जो विश्वका नेपालीको ढुकढुकी जनवादी गायक जनताको मनमनको ढुकढुकी देशका हरेक कालखण्ड र परिवर्तनको एउटा इस्पात कलाकार जीवन शर्माको पुर्ख्यौली थलोमा आएका छौँ उहाँको यो आफ्नै गीत सिमली छायासँगै संसारभरिबाट इन्द्रायणीमा जोडिनु भएका दर्शकमा हार्दिक स्वागत छ यतिखेर क्यामरामा दीपक घिमिरे नवीन सिग्देल र विवेक ओलीको साथमा हामी सबै इन्द्रायणी टिम हामी बागलुङ जिल्ला जयमनी गाउँपालिका वार्ड नम्बर 10 राङखानी पाईमा छौँ यो घर पुर्ख्यौली थलो जीवन शर्माका हजुरबुवा धनपति आचार्य उपाध्याय र उहाँको एकमात्र छोरा चन्द्रदत्त उपाध्याय चारवटी छोरी हुन् त्यही चन्द्रदत्त उपाध्याय पछि जिम्वाल हुनुभयो गाउँको र चन्द्रदत्त उपाध्यायका पनि एक भाइ छोरा जीवन शर्मा अनि चार बहिनी छोरी अहिले त्यही जीवन शर्मा जसले विश्वभरिरहेका नेपालीलाई एउटा जीवनको जागरणको चेतनाको उचाइ दिनुभएको छ हरेक परिवर्तनमा उहाँका गीतले हरेक नेतृत्व निर्माण गरेका छन् हामी छौँ हजुर आज जसको घरमा यही घरले जन्माएको यस्तो जीवन शर्मा जीवन शर्माको जीवन सङ्गिनी गायिका निलिमा पुन उहाँलाई पनि हार्दिक सम्मान गर्छु अनि अहिले पुस्ता हस्तान्तरण पनि भारी छ यो घरमा अनु शर्मा उहाँ गायिका हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक सम्मान यो गाउँ अमर युवा क्लबका अध्यक्ष निशान पुन लगायत यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक सम्मान छ आज तपाईँहरूको गाउँमा जन्मेको हुर्केको एउटा युवा आज विश्वका नेपालीले उहाँको गीतमा ननाचेको कोही मान्छे छैन उहाँको गीतमा झुम्मिन आएका मान्छे कोही मन्त्री बनेका छन् कोही प्रधानमन्त्री बनेका छन् ती गीत सुन्न आउँदा आज जीवन शर्मा यही चप्पल लगाएर जसरी गाउँमा गाई हेर्न माथिको वनमा जान्थ्यो उस्तै हिसाबले जीवनलाई बदलेको छैन शैली बदलेको छैन जनताको जीवनशैली नबदलिएसम्म आफ्नो जीवनशैली बदल्दैन भनेर
गीतमा जस्तै उसले जिउँदो इतिहास बनेर हिँडेको छ त्यसलाई जोरदार ताली सहित हार्दिक हार्दिक सम्मान छ जीवन शर्मालाई। रामेश रायन जेबी टुरे रामकृष्ण दुवाल खुसीराम पाखिन श्याम तमोट मधु गुरुङ निलिमा पुन कुष्मिता दरलामी जस्ता मणि थापाहरू माधव प्रधान चिरन पुन उदय श्रेष्ठ जस्ता यति कलाकार छन् जसले जीवनमा जनताका लागि गाउनुभयो। उहाँका गीत सुन्दा सुन्दै नेता बनेका मन्त्री भए मेरो मन्त्री खै भन्दै जीवन शर्मा कहिले कराउँदै हिँडेनन् मेरो गीत किन गाइदेऊ पनि भन्नु भएन। त्यसकारण सलाम जीवन शर्मालाई। जीवन शर्माको छोरा बिरामी हुँदा कतिले सहयोग गर्नुभयो हो समाज जसले योगदान गर्छ उसलाई साथ पनि दिन्छ। म आज सम्पूर्ण इन्द्रेणीको श्रीराम युवराजजी छत्रभाइ कृष्णराय भूमिका बहिनी मनमाया बहिनी कृष्णा बहिनी दिलीप खड्का भाइ रूपक भाइ पियन भाइ मानबहादुर भाइ यहाँहरूलाई हार्दिक सम्मान गर्दै यहाँलाई स्वागत गरेँ। दाइ हस् धन्यवाद छ। के भन्नुहुन्छ आज विश्वभरि हेर्नुभएका दर्शक? हाम्रो गाउँमा इन्द्रेणीको ग्रुप आएको छ कृष्ण कणेलको नेतृत्वमा। यो हाम्रो गाउँ एउटा प्रकृतिले निकै सुन्दर छ, नेपाल जस्तै सुन्दर। मलाई आफ्नो गाउँमा आउँदाखेरि विदेशबाट नेपाल आउँदा जस्तो रमाइलो लाग्छ, अनि अन्त अन्त घुमेर यहाँ आउँदाखेरि त्यत्तिकै रमाइलो लाग्ने गरेको छ। र संसारभरिका दर्शक हाम्रो प्रेक्षकहरू हाम्रा अब श्रोताहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र सम्झिरहेको छु देश विदेशमा भएका हाम्रा सबै नेपाली दाजुभाइहरूलाई। जीवन शर्मा यहाँ जन्मियो, धेरै अन्डर र ठक्कर खायो, कयौँ रात भैँसीका गोठमुनि सुत्यो होला, कयौँ रात ओडारमा सुत्नु भयो तपाईँले भन्नुभएकै छ। के लाग्छ जिन्दगी तपाईँ यहाँसम्म आउँदा? सबै नेपाली दाजुभाइहरूको जुन अवस्था छ, जुन हालत छ, जुन अवस्थामा बाँच्नु भएको छ, त्योभन्दा बढी भएर मलाई बाँच्नु छैन। सबैको जिन्दगी जहिलेसम्म सुध्रिन्छ, सबै सबैको नेपालीको जिन्दगी सुध्रियो भने मेरो पनि सुध्रला, त्यही एकैचोटि सबै रमाउला, एकैचोटि सबै खुसी हौँला भनेरै मैले सामान्य जिन्दगी रोजेको। अघि पछि यहाँ पाइमा आउनु र आजमा के फरक देख्नु भएको छ? आज यो गाउँ निकै हँसिलो देखिएको छ, सबै हो दाजुभाइहरू हुनुहुन्छ हाम्रो सबैलाई अब नमस्कार छ। वरिपरि सब गाउँ एकैचोटि यहाँ भेला भएको छ, सायद जिन्दगीको पहिलो यो घटना होला हाम्रो घरमा यस्तो एउटा ठुलो मिडिया आएर यसरी आफ्नो सन्देश संसारभरि फैलाउने एउटा अवसर पाएको, यो मेरो लागि मेरो जीवनमा पनि यो अविस्मरणीय दिन हो जस्तो लाग्छ। आज तपाईँ त पढ्न जान पनि पछि एकैचोटि चार कक्षा पढे मान्छे होइन, तिन क्लासमा फेल भएर अनि सात क्लासमा होइन सातमा गएर पनि फर्स्ट, सातमा गएर पनि फर्स्ट। यहाँलाई पनि हार्दिक स्वागत छ, धन्यवाद। आज कस्तो लागेको छ हजुरलाई? एकदम रमाइलो लाग्यो। यहाँदेखि पारी सेरा भन्ने ठाउँ छ, सेरादेखि माथि सिरबारी छ, सिरबारीबाट तेर्सै तेर्सै गिठे भन्ने गाउँमा जाने बाटो छ। त्यो बाटोमा जाँदाखेरि बिचमा एउटा भुते छहरा पर्छ, भुते छाँगो भन्छ त्यसलाई, भुते छहरालाई हामीले पछि झरना भन्न थालियो, पहिले त्यसलाई अप्ठ्यारी नाम थियो, दिउँसै छल्छ भने त्यहाँ। अनि यता ब्याथलाका ढुङ्गा बोकेर एकजना आमा एकजना बाबा अनि दुईवटा बच्चाहरू त्यही बाटो जाँदै थिए, साँझ पर्न थालेको थियो। त्यो ठाउँमा दिउँसै छल्छ भन्ने ठाउँमा साँझ पर्दाखेरि झन् कस्तो हुन्थ्यो होला, डरै डरमा उनीहरू हिँडिरहेका थिए, बच्चाको पिठोमा ढुङ्गाको भारी थियो, आमाले छिटो हिँड छिटो हिँड भनेर कर गरिरहनु भएको थियो, बच्चा हिँड्न नसकेर मुन्टु बाङ्गो बनाएर रुँदै रुँदै हिँडिरहेको थियो। दर्दनाक घटना देखेपछि त्यहीँ सिरबारीको अलि पर ढुङ्गामा बसेर मैले यो गीत लेखेको हो, यो सायद 46-47 सालतिरको कुरा होला। त्यो गीत झरनाको चिसो पानी पछि संसार प्रसिद्ध भयो र यो गीत अब हामी यही आँगनमा इन्द्रेणीको एउटा ग्रुपको साथमा गाउँदैछौँ, झरनाको चिसो पानी। सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी। सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। Thank you.
बारी छ माइला दाई पुछ्दै पसिना हो पारी छिन माइली भाउजू खेद्दै मसिना वारी छ माइला दाई पुछ्दै पसिना हो पारी छिन माइली भाउजू खेद्दै मसिना सानै छ बुन्टे तर पिठ्युमाथि भारी सानै छ बुन्टे तर पिठ्युमाथि भारी डराई डरले तपाई तपले डराई डरले तपाई तपले हिर्छ कठै बारी झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी झरनाको चिसो पानी भारी छ गरुङ्गो उकालीमा छन् हो जुगल छ तिघ्रा काँप्छ हुन्छ बालो मन भारी छ गरुङ्गो उकालीमा छन् हो जुगल छ तिघ्रा काँप्छ हुन्छ बालो मन घाँटी सुक्यो गर्दन दुख्यो कति टाढा जानी घाँटी सुक्यो गर्दन दुख्यो कति टाढा जानी अलि पर बिसाएर अलि पर बिसाएर पिउला चिसो पानी झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी झरनाको चिसो पानी लडाई चल्यो सामन्तलाई मास्न हो के गर्यो नेता मिली भएन हामीलाई बस्न पोहोर साल लडाई चल्यो सामन्तलाई मास्न हो के गर्यो नेता मिली भएन हामीलाई बस्न संसारमा गरिबको छैन राज्य भन्छ संसारमै गरिबको छैन राज्य भन्छ तर पनि यो देशमा तर पनि यो देशमा ल्याउन हामीलाई मन छ झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी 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 रोकेर रोकिँदैन सुकेर जाँदैन
भारी बोक्ने खेतालाको यही हो जिन्दगानी। दर्शकवृन्द, यतिखेर हामी बागलुङमा छौँ। बागलुङको पनि जयमनी दस, हामी राङखानी पाइमा जीवन शर्माको घरबाट तपाईँको साथमा आएका छौँ। जीवन शर्माले गाएका गीत अथवा नेताहरूले सोचेको सोच यदि लागू भएको भए वामपन्थी जति सबै एक ठाउँमा हुन्थे, किन 33 पार्टी खोल्थे? परिवर्तन भनेर यहाँका मान्छे अमेरिका, जापान, अस्ट्रेलिया गएर बसेर परिवर्तन होइन हामीले खोजेको परिवर्तन। विदेशीहरू यहाँ आएर काम गर्ने अवस्था ल्याउनका लागि हिजो सहित घाइतेर बेपत्ता बनेका हुन्, जीवन शर्माका गीतहरू हुन्। त्यस कारण पनि जीवन शर्माको घरमा आएका छौँ। सादा जीवन उच्च विचारको एउटा उच्च व्यक्तित्व जीवन शर्मा, जोरदार ताली स्यालुट छ जीवन शर्मा। चन्द्रदत्त उपाध्याय कतै हुनुहुन्छ भने आहा छोरो यस्तो त्यागी भनौँ भन्नुभयो होला। दोष नलाग्ने यो धरतीमा मान्छे नै छैन। सृष्टिको उषाकालदेखि आजसम्म सायद सतीले सरापेको देश त्यसै भनेको छैन। काम गर्नेलाई खुट्टा तान्छन् नै, सायद तपाईँ काम गर्दाखेरि माथि जाँदा खुट्टा तान्छन् भनेर डराएर हुनु भएन, सायद मनैले जनताको लागि हुनु भएन, मलाई थाहा छैन। तर म एउटा सच्चा सपुत जसले जनताको जागरणको एउटा दीप भनेर म तपाईँलाई सम्मान गर्छु जहाँ भेट्दा पनि। वास्तवमा यस्तै त्यागी मान्छे चाहिएको छ यो देशलाई। तपाईँको एउटा थियो नि इन्द्रायणीमा गएर, तपाईँ यही गाउँबाट बाहुन पण्डितको छोरो, अन्त जिम्बालको छोरो, राति झाम्रे गाउन जानुपर्ने होइन अनि थारोमा जाँदाखेरिमा तपाईँलाई गाह्रो भएको कुराहरू थियो, कहाँनिर हो त्यो दाइ? त्यो गाउँमा अनि कोही हुनुहुन्छ कि अनुहार हेर्नु न तपाईँ यहाँ थारोमा गएको कि भाउजू तिमीबाट डराउनु भयो? अलि मन फुकाउनु भएन नि भाउजूको, अलिक डर मान्नुहुन्छ? डर लाग्छ नि। के भन्न मन लाग्छ दाइ? हामी अब नेपालीहरू यस्तै हो जिन्दगी है। गाउँ पाखा भिर पाखामा काम गर्ने, यस्ता यी डाला बुटाका वनमा जाने, पर्सेउला सोर्नेर ल्याउने, अनि मल खनेर बारीमा मल हालेर मकै सर्ने, यस्तै हाम्रो जिन्दगी। अब दुःख कष्टकै जिन्दगी छ, पहाडको जिन्दगी। त्यही पनि बस्नुभएको छ यो गाउँमा। अन्त अन्त त गाउँ पुरै खाली भएर ढोका लागु देख्छु। यो पाइ गाउँ पुरै सबैका ढोका, सबैका ढोका खुला छन्, सबै गाउँमा बसेकै छन्, रमाएकै छन्। यो एकदम खुसी लाग्दो कुरो भएको छ। कतिपय गाउँमा जाँदाखेरि पुरै उजाड छ, घर भत्केको छ, ढोका लागेको छ, कोही एकजना मान्छे पनि छैन है। त्यस्तो त्यस्तो पनि देखियो। एउटा मैले पाणिनी भन्ने गाउँमा पुगेको, त्यहाँको अध्यक्षले के भन्नु भने, 5-7 घर थिए एउटा गाउँ थियो अरे, त्यो गाउँका मान्छेहरू दिनदिनै आउँदै हाम्रो गाउँलाई बाटो चाहियो भन्दै हैरान ती धर्ना कसेछन् एक वर्षसम्म। त्यसपछि लौ त भनेर 1.5-2 crore कति बजेट छुट्याएर त्यो गाउँसम्म बाटो पुर्याइदिएछन्। बाटो पुगेको 10 दिनमा जम्मै घरका मान्छेहरू डाँडा बाटो बोकेर तराईतिर सामान लान सजिलो भएछ बाटो खोज्नु। त्यस्तो गाउँहरू पनि छन् होइन। तर चाहिँ हाम्रो गाउँमा सबै हाँसी खुसी बसेको देख्दा मलाई एकदमै खुसी लाग्छ। यो गाउँ है सबैको घर छ, बरु हाम्रो घरमा, हाम्रो घरको उयो छैन, हाम्रो सर बस्नु भएको छ, एकदम खुसी लागेको छ। सर तपाईँ धेरै खुसी हुनुहुन्छ आज, यो घरको जिम्माल तपाईँ नै हो। सरलाईको महत्त्व, सर जिम्माल हुनु भएको छ, त्यसैले त हेर्नुहोस् त यहाँ तरकारी यस्तो मौलाइरहेको छ। र यहाँ प्रकाश सपुतदेखि लिएर अहिलेको पुस्तामा पनि वसन्त थापा जस्ता धेरै धेरै कलाकारहरू हुनुहुन्छ बागलुङका, सबैलाई सम्झना छ। बागलुङका सबै कलाकार, सबै राजनेता, सबै विद्वान, सबै सबैलाई सम्झिन्छु। तर बागलुङको विकासमा एक भएर लाग्नुहोस्, बाटो छैन, बडा रुन मन लाग्छ। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन। चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन।
चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नु भन्दा, कालो धन थुपारेर मस्ती गर्नु भन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो। बितोस बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा बोतिहार। त्यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टली गने कार। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टली गने कार। जता हेर्यो त्यतै देख्छु असत्यको खेती, जता हेर्यो त्यतै देख्छु असत्यको खेती। सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने। सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार। यसै राम्रो छ सच्चाइको बाटो, चाहिँदैन मलाई कली गर्ने कार। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई हिरा मोतिहार। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टली गर्ने कार, चाहिँदैन मलाई टली गर्ने कार, चाहिँदैन मलाई टली गर्ने कार। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई हिरा मोतिहार, चाहिँदैन मलाई टली गर्ने कार, चाहिँदैन मलाई सिसाको महल, टलिकने कार पनि चाहिँदैन, झल्कने सुनसानी पनि चाहिँदैन। यही गीत कतिचोटि भाषण आमसभा हुँदा नेताहरूले सुन्नुभयो होला, नेताका छोराछोरीले सुन्नुभयो होला। यही गीतलाई मात्र अनुसरण गरेको भए आज जेलमा कोचिन पर्थ्यो होला, कोही सुन काण्ड लाग्नु पर्थ्यो होला, कोही चाँदी काण्ड लाग्नु पर्थ्यो होला, कोही भुटान काण्ड लाग्नु पर्थ्यो होला। दर्शकवृन्द, वास्तवमा यो समाजमा जीवन शर्माले भने चाहिँ कोही कतै पनि चित्त बुझाउने बाटो छैन, भ्रष्टाचार मुक्त समाज भइदिएको भए आज हजारौँ शहीद घाइते र बेपत्ताहरूले योगदान गरेर ल्याएको प्रजातन्त्र हुँदै गणतन्त्र लोकतन्त्र यसरी यति चाँडै निराशामा बदलिने थिएन। आज यो देश यस्तो हुनुमा कारण के होला जस्तो लाग्छ? राजनीतिक नेतृत्वमा विभिन्न किसिमको स्वार्थ पलाउँदाखेरि र त्यो आफ्नो स्वार्थको लागि मात्रै सत्ताले केन्द्रित गर्दा देशको अवस्था चाहिँ यो हुन गएको छ। स्वार्थ त्याग गर्ने हो भने मात्रै सबै कुरा मिल्दै मिल्दै आउँछ। यहाँलाई हार्दिक स्वागत छ निलिमा पुन्ज्यू। धेरै धेरै धन्यवाद इन्द्रेणी टिमलाई। के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका संसारभरिका दर्शकलाई? संसारभरि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ सबैको मनको ढुकढुकी इन्द्रेणी बनेको छ। मेरो आमाले पनि भन्नुहुन्थ्यो इन्द्रेणी मात्रै हेर्ने भएकोले कृष्ण कँडेल मनमाया त्यति याद थियो,
अनि जसलाई पनि गीत फर्काउने कर्णेलले आज यो लियो आज त्यो लियो अर्कै अर्कै गीत गाउनेहरूले छ मनमायाले गीत फर्काउँछ त्यो भनिरहनुहुन्थ्यो। मेरो आमा पनि धेरै ठुलो फ्यान इन्द्रेणीको, त्यसैले यो इन्द्रेणी भन्दा बित्तिकै विश्वभरि छरिएर रहनुभएका नेपालीहरूको मनमुटुमा हुनुहुन्छ तपाईँहरू। त्यसको लागि त तपाईँहरूको मेहनत छ, त्यसको लागि धेरै समर्पण छ, धेरै धेरै धन्यवाद छ। हामीलाई पनि यो ठाउँमा आएर आज मौका दिनुभयो, हाम्रा गीतहरू बजाउनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र खुसी लागिरहेछ आफ्नै ठाउँमा आएर बस्न पाउँदा, यसरी तपाईँहरूसँग भेट हुन पाउँदा। अब कुन गीत सुनाउनुहुन्छ? हेर्नुहोस् त, तपाईँको गीत सुन्न सबै आतुर हुनुहुन्छ। मैले जीवनमा पहिलोचोटि लाइभ रेकर्ड गर्न गएको गीत एउटा सुनाउँछु। ठुली गीती नाटकमा म 20 वर्षको उमेरमा गीत गाएको थिएँ। त्यति बेला यो डिजिटल प्रविधि केही पनि थिएन, म्युजिसियनको वरिपरि बसेर गाएको गीत हो यो। अहिले पनि रेकर्ड त्यो त्यही लेभलकै छ। त्यही गीत सम्झिन चाहन्छु र त्यही सुनाउन चाहन्छु। बागलुङको यो राङखानी पाई गाउँमा जीवन शर्माको घरबाट तपाईँको साथमा छौँ। कतिको तरकारी डढ्यो होला, कतिको दुदुम लियो होला, कतिका काम बित्दै होलान्, तर पनि जीवन शर्मा विशेष कार्यक्रममा निलिमा पुनको यो गीतले तपाईँलाई साँच्चै मन्त्रमुग्ध पार्यो। जनगायकहरू जीवनका गीत गाउँछन्, उत्ताउला छाडा र समाजै भताभुङ्ग पार्ने खालका गाउँदैनन्,
कस्तो समाजलाई एउटा दिशा निर्देश गर्ने खालका जनताका गीत गाउँछन्, चेतनाका गीत गाउँछन्। यी धेरै कलाकारलाई राज्यले पेन्सन दिए पनि फरक नपर्ने खालका योगदान गर्नुभएको छ। उहाँहरूलाई जोरदार ताली दिउँ जसले राष्ट्रका लागि गाइराख्नु भएको छ। जीवन शर्माको गीत सुन्दा यहाँ हजारौँ हजार कलाकार बन्नुभएको छ, नाम कतिको छुट्छ, सबै बागलुङ्गेलाई सम्मान छ। तपाईँको फ्यान भएर जीवन दाई पछाडि लाग्नु भयो कि तपाईँ जीवन दाईको फ्यान हुनुभयो? पहिला त उहाँकै गीत सुनेको मैले, हजुर, उहाँकै स्वरले होला अलि म फ्यान भएको, हजुर, अनि त्यसै घुमेको प्रस्ताव पहिला कसले राख्यो? यो हामी गीत गाउँदै जाँदाखेरि आफै बाटोमा लागेको कि त्यही बाटो थाहै भएन। जीवन शर्मा गीतमा जनताको माया बसे जस्तै तपाईँ पनि त्यति भयो, काम जस्तो भयो हाम्रो त। गीत गाउने एउटै फिल्ड भएपछि जहाँ आवश्यकता पर्छ त्यहीँ जाने, त्यहीँ गीत गाउने, त्यो काम भयो कि हाम्रो कर्तव्य जस्तो भयो। त्यही भएर हामीले त्यो प्रेम गरेर यो चिठी पठाउने यस्तो यस्तो केही फुर्सद पनि भएन, थाहा पनि भएन कि त्यो स्वाभाविक कतिखेर माया बस्यो पत्तै भएन भएन कि तपाईँलाई अलिअलि थाहा छ यस्ता कुरा नर्म। यहाँलाई स्वागत छ छोरी, धेरै धेरै धन्यवाद। आज कस्तो लागेको छ? रमाइलो लागिरहेछ आज धेरै। इन्द्रणी हेर्नुहुन्छ कि नै कहिले काहीँ? हेर्छु। कस्तो लाग्छ इन्द्रणी? रमाइलो लाग्छ, रमाइलो लाग्छ। आज हेर्नुहोस् त तपाईँ नै इन्द्रणीमा हुनुहुन्छ, तपाईँलाई हेरिराख्नु भएको छ मैले, तपाईँको पुर्ख्यौली थलो, तपाईँको आफन्त जति जिउँदाको जन्ति मर्दाको मलामी सबै यहीँ हुनुहुन्छ होइन? एउटालाई चिन्ने होइन, गाउँमा आउँदा कतिको रमाइलो लाग्छ अनु? एकदमै रमाइलो लाग्छ एकदम। गाउँमा बिर्सनै नसक्ने कुरा के हो? धेरै आएकै छ। अब कुन गीत सुनाउनुहुन्छ? अब एउटा गीत छ मेरो नयाँ, एक दुई वर्ष भयो भर्खर आएको, एउटा राष्ट्र लाली गुराँस। कसले लेखेको? मम्मीले लेख्नु, म हजुरको सबैजनाको प्यारो जना गायक जीवन शर्मा र निलिमा पुनको छोरी परे। अनि अब म चाहिँ धेरै भएको छैन गाउन थालेको, भर्खर भर्खरै गाउन थालेको छु। सबैजनाले माया गरिदिनु होला। अनि यहाँ हाम्रो आज पुर्ख्यौली घरमा आएको छु म पनि, धेरै रमाइलो लागिरहेछ मलाई। लाली गुराँस फुल्यो भनै मानिलैले, सुन खारी फुल्यो पाखैमा। लाली गुराँस फुल्यो भनै मानिलैले, सुन खारी फुल्यो पाखैमा। गीत गाउँ सँगै बसेर निलैले, सुमिलाऊ मिठो भाकैमा। गीत गाउँ सँगै बसेर निलैले, सुमिलाऊ मिठो भाकैमा। लाली गुराँस फुल्यो भनै मानिलैले, सुन खारी फुल्यो पाखैमा। सँगै रहौला, सँगै सँगै हुर्क्यौ हामी, सँगै सँगै रहौला। नेपालीकै सन्तान हामी, नेपाली भई बाँचौला। नेपालीकै सन्तान हामी, नेपाली भई बाँचौला। लाली गुराँस फुल्यो नै मानिलैले, सुन खारी फुल्यो पाखैमा। पश्चिमसम्म एउटै आँगन मानौला, पूर्वदेखि पश्चिमसम्म एउटै आँगन मानौला। मारुनी र सोराठीमा ताल मिलाइ नाचौला, मारुनी र सोराठीमा ताल मिलाइ नाचौला। लाली गुराँस फुल्यो भनै मानिलैले, सुन खारी फुल्यो पाखैमा। Thank you.
देशकै माटो भिजौरा स्वाभिमानी शिर हाम्रो सधैँ उचो राखौला स्वाभिमानी शिर हाम्रो सधैँ उचो राखौला लाली गुराँस फुल्यो भनी मारिलै सुन खरी फुल्यो पाखैमा गुराँस फुल्यो बनाइमा सुनाखरी फुल्यो पाखैमा धेरै धेरै धन्यवाद छोरी बाबा जस्तै असल हुनुहोला बाबा जस्तै ज्ञानी हुनुहोला जोरदार ताली दिउँ छोरीलाई आज आइयो तपाईँको घरमा गाई मेरो जन्म थलो यो पहिला राङखानी गाविस थियो यो पाईका सबै सबै मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी सबै बा आमाहरू जति पनि हुनुहुन्छ छोराछोरी नातिनीहरू है सबै सबैलाई एकमुष्ट मेरो माया छ सम्मान छ प्रेम छ प्यार छ सबैलाई गाउँको मायाले यहाँ हामी आयौँ र गाउँले साह्रै साह्रै हामीलाई माया गरिरहनु भएको छ हाम्रो आपसको एउटा समझदारी माया प्रेम अटुट रहोस् अजर रहोस् अमर रहोस् यसको साथसाथै इन्द्रेणी जस्तो एउटा देश विदेशमा साह्रै प्रख्याति कमाएको मिडियाका सम्पूर्ण टिमलाई म कृष्ण कर्ल लगायतको सम्पूर्ण टिम जो हुनुहुन्छ तपाईँहरूले धेरै मिहिनेत गर्नुभएको छ देशका कुना कन्दरा अन्नकन्टारहरूमा गएर आफ्नो ज्यानलाई जोखिममा पारेर अप्ठ्यारा अप्ठ्यारा ठाउँहरूमा गएर यसरी जनताको बिचमा तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई मैले सलाम गर्छु सल्युट गर्छु र सबै सबै हाम्रो टिम लगायतको यहाँ उपस्थित हुनुभएका सबैलाई फेरि एकपल्ट मेरो हृदयदेखिको धन्यवाद टक्र्याउँछु हस् नमस्कार नमस्कार के भन्नुहुन्छ नमस्कार धेरै खुसी लागेको छ हाँडीकोटले पहिला पनि तपाईँहरूलाई ठुलो जमर्क गरेको थियो है यसपालि सफल भयो हामी अब यहाँको बुवा आमाले पनि धेरै माया गर्नुभएको छ तपाईँलाई धेरै हेर्नुहुन्छ है राति राति धेरै धेरै धन्यवाद तपाईँहरूलाई यहाँको कला संस्कृतिलाई केही जगेर्ना गर्न सक्छौँ कि भन्ने यहाँको अलिकति यो ठाउँलाई अलिकति विकास गर्न सक्छौँ कि भनेर त्यसरी लागेका छौँ हामी तपाईँ तराईको मान्छे यहाँ बस्दा कतिको खास गरेर यो पाई एकदमै प्यारो रमणीयो ठाउँ छ यहाँको डाँडा पकाहरू यहाँको लोकालिटी मलाई एकदमै साह्रै मन परेको छ ग्राउन्डहरू पनि हामीसँग राम्रोसँग चाहिँ अलि विस्तार गर्न सकेका छैनौँ धेरै समस्याहरू छ तैपनि हामीले प्रत्येक वर्ष चाहिँ हामीले आयोजना गर्दै गरी आइरहेका छौँ ए भलिबल ग्राउन्डलाई बनाउनुको लागि सपोर्ट कसैले दियो यहाँबाट कतै गएका बागलुङ पोखरा गएका कहाँ गएका सबैले सपोर्ट गरिदिए भन्ने हो एकदम सर एकदम अझ तपाईँलाई देख्दा एकदम खुसी लागेको छ जीवन शर्मा यहाँ देख्दा उहाँ त हाम्रो चाहिँ गौरव हो होइन र पाइकी सम्पूर्ण सिङ्गो नेपालको चाहिँ उहाँ चाहिँ अब सपोर्ट भएर उहाँले चाहिँ जस नाम चलाउनु भएको छ हामीलाई त्यही नै खुसी छ सर एकदम जीवन शर्मा सधैँ उस्तै कसैसँग ठुलो नबन्ने असल भएको देख्दा खुसी लाग्दो होला धेरै खुसी तपाईँलाई मलाई त धेरै खुसी सानोमा पनि हामी घाँस काट्न गइन्थ्यो अनि त्यसपछि आँसी उदा ढुङ्गो हुन्थ्यो आँसी उदा उदाउँदाखेरि चाहिँ उहाँले मैले एउटा गीत गाउँछु नि हामीलाई मरेपछि लैजान गङ्गाले बेली र चमेली हो नि गीत गाउनु थियो कृष्ण कर्ण जस्तो मान्छे र जीवन शर्मा जस्तो मान्छे यो देशमा पैदा हुन्थ्यो केही देशले कोल्टो फेर्थ्यो जस्तो लाग्छ आमा कस्तो लाग्यो मलाई धेरै रमाइलो लाग्यो र सानैमा मेरो भाइ हो सानैमा गएको हो यस्तो गरेर आयो मलाई जत्रै रमाइलो लाग्यो हजुर जत्रै रमाइलो लाग्यो हजुरलाई नि अब उसमा त टिभी यहाँ त टिभी त हेर्छु टिभी यहाँ देखेँ कि शशिकला मगर हजुर जीवन शर्माको एकदम हामी त अब दाजुभाइ जस्तो सर भएको मान्छे हौँ क्या हामी कस्तो लाग्छ आज जीवन शर्मा यहाँ जन्मेर यस्तो देशैभरिको चर्चित लोकप्रिय सबैको प्यारो कलाकार हुनुभएको छ जति नि खुसी लाग्छ नि रमाइलो लाग्छ गई स मेरा सोर मर्से आउला कि मेरा लौरी तितेको चाल पाइन दाइ मैले जोबान बितेको गइसको मेरा सोर बर्से आउला कि मेरा लौरी तितेको चाल पाइन दाइ मैले जोबान बि
बितेको साल पाइन दाइ मैले जोबान बितेको सानैबाट गीत गाउनुहुन्थ्यो अलिअलि गाएँ यति राम्रो स्वर रहेछ रेडियोमा जाम जाम लागेन जीवन शर्मासँग अब कता जानियो साल पाइन दाइ मैले जोबान बितेको साल पाइन दाइ मैले जोबान बितेको लौरी तितेको आमाहरूले निकै मिठो गीत गाउनुभयो गाउँघरका प्रत्येक मेची महाकालीका आमाहरूले यस्तै गीत गाएरै जीवन बिताउनु भएको छ घाँस दाउरा मेला पात छँदैछ युवा जति विदेश गइसके टाढा टाढा गए गाउँमा त्यस्तो भने जस्तो युवाहरू छैन अहिले गाउँमा बाटो छ बिजुली छ पानी छ मान्छे छैनन् भइराख लाग्दो होला समस्या के हो यो गाउँको यो अस्पताल छैनन् नजिक यो तपाईँको पानीको धारो स्कुलको स्कुलको धारो तपाईँ एक कक्षादेखि यहीँ पढ्नु भयो एक कक्षादेखि तिन क्लाससम्म यहीँ पढेको तिन क्लास फेल भएर अनि गाई चराउने थाले अनि फेरि एकैचोटि सातमा सातमा सर्कुवा गएर फर्स्ट भएको तपाईँको कहानी छ है यहाँ आउँदा कहाँ कहिलेको याद आउँछ 2023 साल लेखेको बोर्डमा टिचरले पढाउनुभन्दा अगाडि क्लासभित्रबाट भक्ति विलास भन्ने हुनुहुन्थ्यो कहाँको यहीँको हाम्रो दाजुभाइ पढ्नुहुन्छ पारिका भन्छ है उहाँले बोर्डमा 2023 साल लेखेको याद छ मलाई अहिले तपाईँ घर बसेर गीत गाएर आयो अहिले तपाईँको विद्यालय पढेको ठाउँमा आएको छौँ हामी म पढेको अनि यहाँ पछि आएर फेरि यहीँ पढाएको मैले एकपल्ट यहाँ म यहाँको प्रभाव पनि थिएँ हेडमास्टर यहाँ पर हुँदाहुँदै मलाई पक्राउ पुर्जी आयो अनि घर छोडेर भाग्नु पर्ने अवस्था आयो त्यसपछि भूमिगत भइयो 40 साल 40 साल कहिले हो 40 साल हेडमास्टर हुँदाहुँदै मैले भूमिगत जिन्दगी सुरु भयो त्यहीँ हजुर विद्यालय ए हजुर धारो 40 सालमा हेडमास्टर हुँदा परेछ साह्रै गाह्रो पुलिसले पार गाह्रो यहाँ प्रभाव भएर बसेको सब गाउँलेको साथ समर्थन थियो होइन असाध्यै अर्कै थियो परिस्थिति टिचिङ गर्दा पनि मैले खालि यिनी जनता गीत गाएको हुनाले त्यस्तो हो परिस्थिति नमस्कार तपाईँ सर यहाँको हजुर हजुर के पढाउनु मैले विज्ञान सर ए विज्ञान अहिले तपाईँ प्र पहिला उहाँ प्र सबभन्दा उहाँको मनपर्ने गीत कुन हो मलाई त विशेष गरी मनिर्दाको गाथा बोकेर भन्ने गीत चाहिँ उहाँको एकदम मनपर्छ तपाईँले पढाउँदाखेरि कुन थियो विद्यालय यहाँ थियो यो यही थियो यो उही हो दाइ उही होइन यो अर्को थियो लामो थियो ढुङ्गा यस्तै लामो थियो ढुङ्गाले छाएको अनि तल पनि ढुङ्गाले चाहिँ कति कक्षासम्म थियो दाइ त्यो बेला 7 सम्म थियो एक कक्षादेखि 3 यहाँ पढ्नुभयो 3 फेल हुनुभयो होइन त्यो त इतिहास थाहा छ उहाँले भनेपछि थाहा भयो हामी त अलिक सानै थियौँ तपाईँ नि म पनि यहीँको विद्यार्थी 10 क्लाससम्म यहीँ अध्ययन गरेको त्यसपछि डिग्री पढिसकेपछि यहीँको भोपो अध्यक्ष सधैँ टिभीमा देखिरहने गरेको कृष्ण दाईलाई पहिलो भेट हाम्रो पुर्सोदय माविमा भएको थियो सँगै नाचिएको थियो दोस्रो पटक यहाँ हाम्रो स्कुलको आँगनीमा स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ मनिर्दाको गाथा लेखेर गीत सुनाउँदै हिँड्छु म दुखीको व्यथा देखेर आँसु बगाउँदै हिँड्छु म मनिर्दाको गाथा लेखेर पसिना पुछी निधारको बटुवा जहाँ बसेको हुन्छ रगतको पानी परेर उसको धरतीमा जहाँ खसेको हुन्छ त्यो उकालीको देउरालीले
त्यो उकालीको देउरालीले मलाई सम्झिराखेको हुन्छ त्यो बरपिपलको छहारीले मलाई सधैँ डाकेको हुन्छ म निर्धाको गाथा लेखेर गीत सुनाउँदै हिँड्छु म दुखीको व्यथा देखेर आँसु बगाउँदै हिँड्छु म निर्धाको गाथा लेखेर हँसिया नाम्लो राखेर जहाँ ती हाम्रा चेली दुःख बिसाउँछन् मनको बह पोखेर उनको बनै उचाली कण्ठ फिजाउँछन् त्यो तारे भिरको खरबारीले त्यो सालघारीको सुसाईले मलाई सम्झिराखेको हुन्छ त्यो तारे भिरको खरबारीले मलाई सधैँ डाकेको हुन्छ म निर्धाको गाथा लेखेर गीत सुनाउँदै हिँड्छु म दुखीका बस्ती बस्ती चेतना जगाउँदै हिँड्छु म निर्धाको गाथा लेखेर श्री जनता मावि हामी बागलुङमा छौँ यही विद्यालय हो जीवन शर्मा एकदेखि पढ्दै तिनमा जाँदा फेल भएर फेरि गाई गोठाला पठाउने फेरि आएर सातमा पढ्दा एकैचोटि फर्स्ट हानेर फेरि चालिस सालतिर यही विद्यालयमा हेडमास्टर बनेर आउने जीवन शर्माको छुट्टै कथा छ छुट्टै एउटा अनौठो कहानी छ उहाँ व्यवस्थापन समितिको पूर्व अध्यक्ष अहिले बहालवाला अध्यक्ष अहिले बहालवाला हेड सर हेर्नुहोस् त सबैले एउटै निर्धाको गीत गाउनुहुन्छ गाउँ बस्ती बस्तीमा जागरणका गीत गाए तर मान्छेलाई अधिकारका गीत गायो कर्तव्यका गीत नगाउँदा अथवा कर्तव्यशील नागरिक हुनका लागि हामीले ध्यान नदिँदा आज जतिसुकै ठुलो परिवर्तन पनि छ्या छ्या बनेको छ ओहो उहाँको नाम के हो जीवन शर्मा अनि उहाँको नाम के हो उहाँको नाम के हो उहाँको नाम के हो इन्द्रणी सबैले हेर्नुहुन्छ नि हात उठाउनुहोस् त इन्द्रणी हेर्नेले हाम्रो जनता माध्यमिक विद्यालय पाही राङखानीमा जहाँ हाम्रो आदरणीय जनवादी गायक जीवन शर्मा जन्मेको ठाउँ हो यहीँको यो पानी यहीँको यो भूगोलमा लोकप्रिय कार्यक्रम यो इन्द्रणीको टिम आदरणीय कृष्ण सरको टिम चाहिँ हाम्रो विद्यालयसम्म आइदिनु भयो यसको लागि हामी एकदमै आभारी छौँ हामीले विद्यालयको तर्फबाट सानो एउटा मायाको चिन्ह यो इन्द्रणी टिमलाई टक्राउन चाहन्छौँ यहाँ चाहिँ हाम्रो यो पुरानो विद्यालय जहाँ जीवन शर्माले प्रधानाध्यापक हुँदा पढ्दै गर्दाको यो विद्यालय हो त्यसपछि हाम्रो संरचना यस्तो आयो त्यसपछि यो अवस्थामा आयो र अहिले हामी यो अवस्थामा छौँ यो पुरानो पनि झझलको होस् भनेर हामीले एउटा मायाको चिन्ह इन्द्रणी परिवारलाई टक्राउन चाहन्छौँ नवीन सर यहाँलाई धेरै धेरै धन्यवाद हामी आज एकदमै खुसी छौँ तपाईँहरूको चाहिँ दुःखी गरिबहरूको गाउँ बस्तीमा सधैँभरि गुन्जिरहने गीत सङ्गीतको भाका बोकेर हाम्रो गाउँठाउँमा आइदिनु भयो हामी एकदमै ह्याप्पी छौँ त्यसमा पनि अझै जीवन शर्माजी आइदिनु भयो यो विद्यालयको विद्यार्थी यो विद्यालयको प्रशासन पढाउने भएर चलाउनु भएको ए पहिला यहीँ पढ्नु भएको जीवन शर्मा यहीँ पढाउनु भएको यहाँको प्रशासन भएर पनि चलाउनु यहाँको प्रशासन यहाँको हेड सर हेड सर हुनुभएको त्यसमा त असाध्यै खुसी छौँ सबै सबै कलाकार टिमलाई हामी एकदम हार्दिक स्वागत गर्न चाहन्छौँ यो समयमा यो टिममा आइदिनु भयो हामी एकदमै खुसी छौँ नमस्कार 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 यो बिहार थला भन्ने यही हो हजुर सर यही हो यहीँबाट ढुङ्गा पुगेर जाने मान्छेहरू सेरामा थिए सिरबारीको बाटो माथि गिरतिर जाँदै थिए बच्चा सानो सानो दुईवटा बच्चा अनि श्रीमती अनि श्रीमान चारजनाले यिनै ढुङ्गा बोकेर यहीँबाट लगाएर ढुङ्गा बोकेर जाँदै गर्दाखेरि देखेको दृश्य मैले त्यो झर्नाको चिसो पानीमा उतारेको ए धोको थियो बियाडमा आउने यही ढुङ्गाले गाउँ घरको घर छैन दाइ जीवन शर्मालाई तपाईँको नजरबाट कस्तो देख्नु हाम्रो त उहाँ त
जन्मै देखेको साथी जस्तै हो नि आमा. नमस्कार. हिमालय टिभीमा हेर्नुहुन्छ? नजिकै हेरेर टाढाबाट हेरेर कति फरक हुँदो रहेछ? धेरै फरक हुने रहेछ नि. त्यो कोही घर छैन तपाईँले नखाएको घर छैन होला. के छ यहाँको समस्या? के अनि यो ढुङ्गाहरू अलि टाढा बिक्री हुन्थ्यो के अरे, अहिले यहाँनिर दर्ता सर्ता राम्रो नभएर यो टाढा जान पाएन ढुङ्गा. ए यहाँ ढुङ्गा निकाल्ने ठाउँ कहाँ छ? ए ए हिम्म नै ढुङ्गा निकाल्ने. अध्यक्ष यही हो तपाईँहरूको ढुङ्गा निकाल्ने ठाउँ? हजुर हजुर. ल तपाईँलाई धन्यवाद है. आदरणीय जीवन शर्मा ज्यूको यो गाउँ घरमा आएर हामी घुम्न पाउँदा, उहाँको घर आँगनमा बसेर नाच्न पाउँदा, गाउन पाउँदा अत्यन्त खुसी, अत्यन्त अविस्मरणीय क्षण रहेको छ आजको लागि.